हेलो गाइस हेर्नु है अस्ति नै तपाईहरुलाई भिडियो मैले हालेको थिए टिकटक मा त्यो अस्ति नै खोलाले पगाएको बाइकहरुको हेर्नुस त्यसको सामान मैले मगाएको छु सबै बजाजको जेन्युइन जेन्युइन सामानहरु छ तपाईहरु भन्नु लागि यहाँ गाड्छ मात्र हैन सम्पूर्ण थोक है जे जति छ सबै सामान ओरिजिनल ओरिजिनल छ हेर्नु है एकदम जेन्युइन जेन्युइन मात्र छ सामान हेर्नुस यसमा छ फोन मोड गार्ड जुन अहिले मैले तपाईहरुलाई हेराएर लगाउँछु कसरी यसमा राख्छु मोड गार्ड भयो यस पछाडि हेर्नुस यसलाई हामीले के भन्छौ भन्दाखेरि यो हो ह्यान्डल प्लेट हो जुन यहाँ हेराउनुस यो अरू कोरिएको छ यो बाइकमा हेर्नुस है तपाईहरुले हेर्ने यहाँनिर यो अरू लडेर कोरेछ बाइकलाई बनाउँदाखेरि यो नयाँ लगाइदिन्छु यसलाई हामीले भन्छौँ ह्यान्डल बार यो भित्रको यो चाहिँ छ हेर्नुहोस् अरू बजाउने स्विच योहरू सबै खोलाले बगाएर पुऱ्याइदिएको छ त्यही भएर यो सबै नयाँ हालिन लागेको हो तपाईँहरू भन्नुको लागि यहाँ दाइले झाँक्छ मात्रै ओरिजिनल सामान दिने भनेर हेर्नु यहाँ ट्याङ्की पनि न्यु एक हेर्नुहोस् गाइस ट्याङ्कीहरू पनि न्यु लगाइदिइरहेको छु हेर्नुहोस् है एकदम न्यु हेर्नुहोस् हेडलाइट भाइजर अनि मिटर मिरर ह्यान्डलहरू लगाएर कुरोहरू सबै रेडी गरेर फेरि एकछिनपछि तपाईँहरूलाई म हेराउँछु यो बाइक कसरी बनाएको छु मैले कति लागेको छ भनेर जेन्युइन सबै सामान हेरिदियो भन्नुहोस् है गाइस